आगामी निर्वाचन जित्ने उपायको खोजीमा रहेका मुख्य दलका शीर्ष नेतालाई भएन एउटा क्षेत्रमा विश्वास। कान्तिपुर समाचारमा आज कुन नेताको कति ठाउँबाट भयो सिफारिस त्यसबारेको सामग्री। कलाकार पूर्ण विक्रम शाहलाई बाल यौन दुराचारमा 2 वर्ष 6 महिना कैद सजाय, जबरजस्ती करनीमा भने सफाई। सर्वोच्च अदालतमा 3 जना न्यायाधीश सिफारिस। अन्तर्राष्ट्रियमा बेलायतमा नयाँ प्रधानमन्त्री र खेलकुदमा महिला साफ च्याम्पियनसिपमा नेपालको शानदार सुरुवात लगायतका प्रसङ्ग। नमस्कार। अब मुख्य समाचार। चुनाव जित्न क्षेत्र खोजेर जिल्ला चहार्दै मुख्य नेता उपेन्द्र यादव 6, आर्जु राणा 5 र पुष्पकमल दाहाल 4 क्षेत्रबाट सिफारिस। समानुपातिकमा फेरि पनि पहुँचवालाकै हालिमुहाली। असोज 1 गतेबाट निर्वाचन आचार संहिता लागू गर्ने आयोगको तयारी। उम्मेदवारी मनोनयनसँगै प्रतिनिधि सभाको कार्यकाल सकिने। काठमाडौँमै हुन्छ विद्यावारिधि उपाधिको किनबेच। भारतका 4 विश्वविद्यालयका प्रमाणपत्रलाई त्रिवीले मान्यता नदिने, पुरानाको पनि छानबिन हुने। कन्जर्भेटिभ पार्टीकी नेत्री लिज ट्रस बनिन् बेलायतको तेस्रो महिला प्रधानमन्त्री। कर कटौती गर्ने आफ्नै प्रतिबद्धता पूरा गर्ने चुनौती। र महिला साफ च्याम्पियनसिपमा नेपालको विजयी सुरुवात। सावित्रा र अनिता चम्किदा भुटान 4-0 ले पराजित। भोलि भारत र पाकिस्तान भिड्ने। निर्वाचन आयोगले आगामी असोज 1 गतेदेखि निर्वाचन आचार संहिता लागू गर्ने तयारी गरेको छ। मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनावको 2 महिना अघिबाटै आचार संहिता लागू गर्ने तयारी आयोगले गरेको हो। आम निर्वाचनको आन्तरिक तयारीमा जुटेको आयोगले राजनीतिक दलहरू मतदाता प्रभावित पार्ने खालका गतिविधिमा संलग्न हुने आशंका बढेको भन्दै 2 महिना अघि नै आचार संहिता लागू गर्ने तयारीमा जुटेको हो। यसअघि आयोगले भदौ 20 गतेभित्रै कर्मचारी खटनपटन र व्यवस्थापन सक्न सरकारलाई निर्देशन दिएको थियो। त्यसैगरी पूर्वनिर्धारित उद्घाटन र विकासका काममा छुट्याइएको बजेट मतदाता प्रभावित हुने गरी अन्य शीर्षकमा खर्च गर्न आयोगले रोक लगाएको छ। आयोगले दशैं, तिहार, छठ लगायतका पर्वमा मतदाता रिझाउने किसिमका कार्यक्रम नगर्न पनि दलहरूलाई सुझाव दिएको छ। एउटा भोल्युम मात्र राखिएको र तिनलाई पछि बाँडफाँड गर्दै जाने खालका बजेटहरू नगर्नुहोस्। यसले निर्वाचनलाई असर गर्छ। 2 महिना त्यो बजेट होल्ड गरेर त्यसपछि आउने नयाँ प्रतिनिधिहरूबाट परिचालन गर्दा अप्ठ्यारो पर्दैन भन्ने लाइनको निर्देशन साथै प्रदेश सरकार र सङ्घीय सरकारलाई पनि यो दिइसकेको अवस्था छ। यसलाई आयोगले निगरानी गरिराखेको छ। आवश्यक कदम आयोगले त्यो कुरा त्यो निर्देशनको मतलब बर्खिलाफ त्यो निर्देशनको विपरीत काम कुराहरू भयो भने आयोगले आचार संहिताको कडाइका साथ अनुगमन गर्ने जनाएको छ। प्रतिनिधि सभाको कार्यकाल लम्ब्याउने प्रस्तावबाट सरकार पछि हटेको छ। आज बसेको प्रतिनिधि सभाको बैठकमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द शर्मा कोइरालाले कार्यकाल लम्ब्याउने गरी ल्याइएको विधेयकमा परेका संशोधन प्रस्तावलाई स्वीकार गरेका हुन्। उद्देश्य चाहिँ अन्यलतालाई क्लियर गर्न मात्रै यो ल्याइ उद्देश्य त्यो थियो। तर अब जुन खालको हामीले यहाँ चाहिँ खास गरी प्रमुख प्रतिपक्षीले पनि के छ भन्दाखेरि यसलाई होइन फिर्ता नै लिउँ भन्ने कुरा गर्यो। सत्तापक्षका मान्य सांसदहरू पनि त्यही कुरा उठाउनु भयो र गठबन्धनले पनि के छ भन्दाखेरि यस विषयमा अहिले यो कानुन ल्याउनु वास्तवमा उपयुक्त हुँदैन भन्ने किसिमको गठबन्धन सम्मान्य प्रधानमन्त्रीज्यू समेतको दृष्टिकोण भएको कारणले यसमा अहिले म त्यो भाषा नै पढेर सुनाउँछु यहाँ, किनभने त्यो हामीले भाषा नै पढेर सुन्नुपर्ने हुन्छ। यसमा चाहिँ सरकार अहिलेको लागि चाहिँ यसलाई त्यो संशोधन प्रस्तावलाई स्वीकार गर्ने तहमा गएको विवरण निवेदन गर्न चाहन्छु। सरकारले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकमा प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल नयाँ निर्वाचन भई पहिलो बैठक बसेको दिनबाट गणना गरिने उल्लेख गरेको थियो। तर चुनाव घोषणा भइसकेपछि विधेयक ल्याइएको भन्दै आलोचना भएपछि सरकार पछि हटेको हो। कानुन मन्त्री कोइरालाले संशोधन स्वीकार गरेपछि प्रतिनिधि सभाको दोस्रो बैठकले विधेयक बहुमतले पारित गरेको हो। विधेयकमा प्रतिपक्षी तथा सत्तापक्षका 11 वटा संशोधन दर्ता भएका थिए। सर्वोच्च अदालतको न्यायाधीशमा 3 जनाको नाम सिफारिस भएको छ।
मङ्गलबार बसेको न्याय परिषद बैठकले नीता गौतम दीक्षित, विनोद शर्मा र DN पराजुलीको नाम सिफारिस गरेको हो। न्याय परिषदको सिफारिस संसदीय सुनवाईले अनुमोदन गरेपछि राष्ट्रपतिबाट न्यायाधीश नियुक्त गर्ने हुने प्रावधान रहेको छ। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश सहित 21 न्यायाधीशको दरबन्दी रहेको छ। हाल प्रधान न्यायाधीश सहित 19 जना न्यायाधीश रहेका छन्। मङ्सिर 4 गतेको आम चुनावका लागि राजनैतिक दलका तल्लो तहका कमिटीले उम्मेदवार सिफारिस गर्दै केन्द्रमा पठाउने क्रम जारी छ। केन्द्रले निश्चित संख्या मात्र सिफारिस गर्न सुझाव दिए पनि तल्लो तहबाट एउटै निर्वाचन क्षेत्रबाट धेरैजनाको नाम सिफारिस भएको छ। त्यति मात्र होइन, सुर्खेतमा त समानुपातिकतर्फ आरक्षण कोटालाई समेत दलहरूले ध्यान दिएको पाइँदैन। समानुपातिक निर्वाचन प्रणाली अनुसार दलहरूले उम्मेदवारको बन्द सूची बुझाउँदा महिला, दलित, आदिवासी, जनजाति, खस, आर्य, मधेसी, थारू, मुस्लिम पिछडिएको क्षेत्र समेतबाट प्रतिनिधित्व गराउने व्यवस्था संविधानले गरेको छ। त्यति मात्र होइन, उम्मेदवारी दिँदा भूगोल र प्रादेशिक सन्तुलनलाई समेत ध्यान दिनुपर्ने हुन्छ। तर मङ्सिर 4 गतिको चुनावका लागि समानुपातिकतर्फ दलहरूको सिफारिस संविधानको मर्मभन्दा फरक छ। समानुपातिकमा सबै क्षेत्र समेट्ने भन्दा पनि टाठाबाठाले आफ्नो नाम समावेश गरेको पाइन्छ। समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुने सांसदहरूको जुन खालको हामीले रेकर्डहरू, जुन खालको अभ्यास हेरिरहेका छौँ, त्यति सुखद छैन। यसले पछिल्लो समय के पनि सन्देश दिएको छ भने समुदायमा अल्पसङ्ख्यक पिछडिको भन्दा पनि जो चाँटो बाटो छ उसैको लागि हो भन्ने खालको पनि जनमानसमा यस खालको भ्रम सिर्जना गरेको छ। सुर्खेतमा नेपाली काङ्ग्रेसले सङ्घ र प्रदेश सभाको समानुपातिकतर्फ 88 जनाको नाम सिफारिस गरेको छ, जसमा अधिकांश व्यापारी, पार्टीका केन्द्रीय सदस्य तथा जिल्ला र प्रदेशका पदाधिकारी समेटिएको छ। त्यस्तै नेकपा एमाले पनि 2074 सालको निर्वाचनमा प्रत्यक्षबाट सङ्घीय सांसदमा निर्वाचित भई मन्त्री समेत भइसकेकालाई समानुपातिकमा राखेको छ। माओवादी केन्द्रले प्रत्यक्षमा समेट्न नसकिएका नेता व्यवस्थापन गर्न समानुपातिकको सहारा लिएको छ। सबै समानुपातिक जाति महिलाहरूको हो, दलितको हो, पिछडिको समुदायको हो, मुस्लिमको हो भन्ने चाहिँ पर्न गएको छ। समानुपातिक त्यस्तो होइन महिलाले मात्रै पाउने, जनसङ्ख्या आधार पुरुषले पनि पाउनुपर्छ। प्रत्यक्ष नभएपछि त्यसलाई 33% संवैधानिक बाध्यता पुर्याउने बाध्यता छ नि, त्यो पुरा गर्न समानुपातिकबाट फुलफिल गरिने हाम्रो प्रचलन छ। दलहरूले चाहिँ कलिस्टर र संविधान विपरीत नगएर उहाँहरूले जिम्मेवारका साथ मिलाउनुहुन्छ भन्ने मेरो अपेक्षा छ। दलहरूको नेतृत्व तहले आफू सुरक्षित हुन समानुपातिक निर्वाचन प्रणालीलाई रोजेका छन्। जनताबाट अनुमोदन हुन नसक्ने अवस्था भएकाले उनीहरू संसदमा छिर्न समानुपातिक बाटोबाट अघि बढेको देखिन्छ। समानुपातिकलाई यदि हामीले नसुधार्यो भने यसको विकल्प खोज्नतिर मान्छेहरू लाग्छन्। अब अर्को निर्वाचन प्रणाली आउनुपर्छ, यो प्रणाली भएन भन्नेतिर जान सक्छन्। यसलाई अहिले नेतृत्व पङ्क्तिले, हरेक पार्टीको नेतृत्वले यसलाई चाहिँ सही तरिकाले सदुपयोग गरिदियो भने उपयुक्त हुन्छ भने। समानुपातिकका नाममा नेताका नातेदार, व्यापारी र आफन्त पर्ने गरेका छन्। आरक्षणबाट कसले फाइदा पायो भनेर कुनै गतिलो अध्ययन समेत भएको पाइँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ रुकुम पश्चिम सहकर्मी महेश केसी र कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत। राजनीतिक दलका नेताहरू चुनाव पछि क्षेत्र परिवर्तन गरिरहेका हुन्छन्। एकपटक चुनाव जितेर पठाएका नेता अर्को चुनावमा कुन जिल्ला या क्षेत्रमा पुग्छन् टुङ्गो हुँदैन। विशेष गरी दलका शीर्ष नेताहरू सुरक्षित क्षेत्रको खोजीमा जिल्ला चाहरिरहेका हुन्छन्। मङ्सिर 4 को प्रतिनिधि सभा तथा प्रदेश सभा चुनावमा पनि नेताहरू निर्वाचन क्षेत्र परिवर्तनको ध्याउनमा छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका वरिष्ठ नेता राजेन्द्र महतो 2070 को संविधान सभा निर्वाचनमा गिरी जिल्ला सर्लाही 4 मा मधेसी दलकै उम्मेदवार महेन्द्र राई यादवसँग पराजित भएका थिए। त्यसपछि उनले 2074 को प्रतिनिधि सभा निर्वाचनमा जिल्ला नै परिवर्तन गरे। उक्त निर्वाचनमा धनुषा 3 बाट लडेका उनी काङ्ग्रेस उम्मेदवार विमलेन्द्र निधिलाई पराजित गर्दै विजयी भए। मङ्सिर 4 को चुनावमा उनको नाम सप्तरी 3 र धनुषा 3 बाट सिफारिस भएका छन्। तर उनी गिरी जिल्ला नै फर्कन्छन् कि अन्यत्रबाटै चुनाव लड्छन् यकिन छैन। यस्तै लोसपा अध्यक्ष मोहन ठाकुर पनि 2074 को निर्वाचनमा महोत्तरी 3 बाट निर्वाचित भएका थिए। तर यसपटक उनको नाम 12/4 बाट पनि सिफारिस भएको छ। राजेन्द्र महतोजी हामीहरूलाई भनिसक्नु भएको छ कि म धनुषाको क्षेत्र नम्बर 3 बाट लड्छु र ठाकुरजी पनि पूर्ण रूपले मानसिकता बनाइसक्नु भएको छ महोत्तरीको 3 नम्बर क्षेत्रबाट
यस्तै जसपा अध्यक्ष उपेन्द्र यादव तत्कालीन फोरमबाट पहिलो संविधान सभा निर्वाचनमा मोरङ 5 र सुनसरी 5बाट विजयी भए। 2070 को दोस्रो संविधान सभा निर्वाचनमा फेरि दुवै जिल्लाबाट उम्मेदवार भए, जसमा सुनसरीबाट मात्र विजयी भए। 2074 को निर्वाचनमा पुनः सुनसरी छाड्दै सप्तरी 2 पुगे र प्रतिनिधि सभा सदस्यमा विजयी भए। यही क्षेत्रमा जनमत पार्टीका अध्यक्ष सीके राउतको पनि घर छ। अब हुने चुनावमा राउत पनि यही क्षेत्रबाट चुनाव लड्दैछन्। अहिले जसपा अध्यक्ष यादवको नाम सप्तरीको 4वटै निर्वाचन क्षेत्र तथा मोरङ, सिराहा र बाराबाट पनि सिफारिस भएको छ। तर जसपाका नेताहरू भने यादव सप्तरी 2बाटै चुनाव लड्ने बताउँछन्। 7वटा निर्वाचन क्षेत्रबाट उहाँको नाम सिफारिस हुनेछ, तर जुन जिल्लाबाट जति भए पनि उहाँ पुरानै निर्वाचन क्षेत्र सप्तरीको 2बाट नै उम्मेदवार हुनुहुन्छ। उता एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि आउँदो निर्वाचनमा क्षेत्र परिवर्तनको तयारीमा छन्। यसअघि 2074 को निर्वाचनमा काठमाडौँ 2बाट विजय भएका नेपाल आउँदो चुनावमा रौतहट 1बाट सिफारिस भएका छन्। सधैँ काठमाडौँबाट चुनाव लड्दै आएका काङ्ग्रेस महामन्त्री गगन थापाको नाम यसपटक सप्तरी 1बाट सिफारिस भएको छ। यसरी जसरी पनि विजय हुनकै लागि पटक पटक निर्वाचन क्षेत्र परिवर्तन गर्ने प्रवृत्ति लोकतन्त्रको दुर्बल पक्ष भएको राजनीतिक विश्लेषक बताउँछन्। विभिन्न प्रत्याशीहरू आफू पारम्परिक उड्दै आएको क्षेत्र छोडेर अर्को क्षेत्रतिर जान थालेका छन्। त्यसले के भइराखेको छ भने कोही पनि उम्मेदवारलाई निर्वाचन केन्द्रित बनाइदिँदो रहेछ। निर्वाचन केन्द्रित हुँदाखेरि ती जनप्रतिनिधिले अन्य क्षेत्रका जनतासँग गर्नुपर्ने न्याय, गर्नुपर्ने प्रतिनिधित्वका स्वाभाविक प्रभावहरू देखाइराखेका हुँदैनन्। यो लोकतन्त्रको दुर्बल पक्षको रूपमा देखिएको छ। गठबन्धनका नेताहरू अहिले जुन जुन क्षेत्रबाट सिफारिस भए पनि अन्तिम टुङ्गो भने दलहरूबीच हुने सहमतिले नै लगाउनेछ। तर जसरी पनि चुनाव जित्नै पर्छ भन्ने हिसाबले पटक पटक क्षेत्र परिवर्तन गर्दा नेताहरू मतदाताप्रतिको जवाबदेही र कर्तव्यप्रति भने चुकिरहेका छन्। कान्तिपुर समाचारका लागि धनुषाबाट अमरकान्त ठाकुर र वीरगञ्जबाट पङ्कज श्रेष्ठका साथ आर्यन विश्वास, राजविराज, सप्तरी। मङ्सिर 4 गते हुने आम चुनावका लागि राजनैतिक दलहरूमा उम्मेदवार सिफारिस गर्ने क्रम चलिरहेको छ। प्रमुख दलका नेताहरू कहाँबाट उड्दैछन् र कति सुरक्षित भन्ने चासो पनि धेरैमा छ। आफूलाई लोकप्रिय देखाउन र सुरक्षित राख्न नेताहरूले 6वटा सम्म क्षेत्रबाट सिफारिस गराएका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव 6 ठाउँबाट सिफारिस हुँदा प्रधानमन्त्री पत्नी आर्जु देउवा 5 र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल 4 ठाउँबाट सिफारिस भएका छन्। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा 2048 सालबाट लगातार जित्दै आएको गृह जिल्ला डडेलधुराबाट सिफारिस भएका छन्। 2064 सालमा रोल्पा 2 र काठमाडौँ 10, 2070 मा काठमाडौँ 10 र सिराहा 5 तथा 2074 सालमा चितवन 3 मा उम्मेदवार बनेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल यसपटक गोर्खा 1, नवलपुर 1, बागलुङ 2 र चितवन 3बाट सिफारिस भएका छन्। 2056 सालमा रौतहट 1 र 4, 2064 सालमा काठमाडौँ 2 र रौतहट 1 तथा 2070 मा रौतहट 1 तथा 2074 मा काठमाडौँ 2बाट चुनाव लडेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल यसपटक काठमाडौँ 2 र रौतहट 1 तथा 4बाट सिफारिस भएका छन्। एमालेका अध्यक्ष केपी शर्मा ओली झापा 5बाट चुनाव लड्ने तयारीमा छन्। अघिल्लो चुनावमा पनि उनी यही क्षेत्रबाट निर्वाचित भएका थिए। अघिल्लो चुनावमा सप्तरी 2बाट निर्वाचित जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव यसपटक सिराहा 1 र 2, बारा 2, सप्तरी 2, पर्सा 4 गरी 6 निर्वाचन क्षेत्रबाट सिफारिस भएका छन्। प्राय सबै शीर्ष नेताहरूले यस अघि आफूले जितेकै निर्वाचन क्षेत्र रोजेका छन्। अब एकभन्दा बढी उम्मेदवारको सिफारिस पठाएको छ र कहीँ एकैजनाको पनि पठाएको पनि रहेको छ। नेताहरूका आफ्ना निर्वाचन क्षेत्रहरू छ। मोटामोटी विगतदेखि लड्दै आएको जनतामा टेस्ट हुन गएकै ठाउँहरूमै जानुहुन्छ धेरैजसो सिनियर नेताहरू। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुर बारा 4 र महोत्तरी 3बाट सिफारिस भएका छन्।
उनी अघिल्लो निर्वाचनमा महोत्तरी 3बाट निर्वाचित भएका थिए। नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई गोर्खा 2बाट चुनाव लड्ने तयारी गरिरहँदा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन झापा 3बाट चुनाव लड्दैछन्। भट्टराई र लिङदेन यसअघि पनि यिनै क्षेत्रबाट निर्वाचित भएका थिए। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी बागलुङ 1बाट सिफारिस भएका छन्। यो हेर्दा अधिकांश दलका शीर्ष नेता प्रत्यक्षतर्फबाट निर्वाचन लड्ने तयारीमा देखिन्छन्। अब जनताको आवाज आज हामीले 7 प्रदेशमा सोधेका छौँ। तपाईको क्षेत्रबाट दलहरूले गरेको उम्मेदवार सिफारिसलाई के भन्नुहुन्छ? जनताको आवाज उम्मेदवार हुने एउटा हो, तर 20-25 जनालाई सिफारिस गर्नु चाहिँ दलहरूले नाटक गरे जस्तो लाग्छ। ठाउँलाई चिन्ने खालको मान्छे चाहिँ अहिलेसम्म हामीले देखिनौँ जस्तो लाग्छ। सिफारिस गरेका उम्मेदवारहरू चाहिँ पटक पटक टेस्ट भइसकेका छन् र उहाँहरूबाट चाहिँ विकासको आशा अब नेपाली जनताले कसरी गर्ने? अहिलेको राजनीति न भाले न पोथी पुरानो दोहोरिरहेको छ नि त। अब नयाँ मान्छे आउनु भयो भने चाहिँ फेरि नयाँ विकास हुन सक्छ। तिनै उम्मेदवार दोहोरिने क्रम भइरहेको छ। युवा पंक्तिमा चाहिँ अझै पनि नेतृत्व पंक्ति जान सकेको छैन। पुरानै उम्मेदवारहरू हुनुहुन्छ। दलहरूले जसले आफ्नो चाकरी चाप्लुसी गर्यो तिनीहरूलाई सिफारिस गरेका छन्। नाता गोताहरूलाई चाहिँ सिफारिस गरेको छ। जति मेहनत गरेको छ पार्टीमा त्यही अनुसार नै सबैजना निर्णय गरेर पठाएको छ। पुँजीवादीहरूलाई ग्राहकता दिएको छ। महिलालाई छुट्याउने त्यस्तै हुँदै भएन। नजिकका मान्छेहरू राखेको हो कि भन्ने मन लाग्छ। ठेकेदार पनि सिफारिस भएका छन्, मास्टर पनि सिफारिस भएका छन्। गाउँले एउटा पठाउँछ, केन्द्रले अर्को दिएर पठाउँछ। त्यो चाहिँ ठिक लाग्दैन हामीलाई। गाउँले मन पराएको मान्छेले टिकट नपाउने रहेछ भन्ने कुरा बुझाएको छु। दलले महिलाको नाम सिफारिस गर्न कन्जुसाइ गर्यो। सीट बाँडफाँडमा सहमति खोज्न सत्तारूढ 5 दलको कार्यदल बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बसिरहेको छ। 1 महिना यता सीट बाँडफाँडको विषयमा गठबन्धन दलको लगातार बैठक बसे पनि सहमतिमा भने पुग्न सकेका छैनन्। आजको बैठकबाट सहमति जुटाउने नेताहरूले बताएका छन्। यसबारे थप जानकारी दिन सहकर्मी प्रकाश बम बालुवाटारबाट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रकाशजी, कार्यदलको बैठकमा अहिले के भइरहेको छ, थप जानकारी के छ? श्रद्धा, यति बेला प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा यति बेला बैठक जारी छ। सत्तारूढ गठबन्धनले सिट बाँडफाँडका लागि बनाएको कार्यदलको बैठक यति बेला बसिरहेको छ। करिब 7 बजेबाट सुरु भएको बैठक जारी छ, अहिले पनि जारी छ। साउन 20 गते गठन गरेर कार्यदल गठन गरेर र साउन 23 गतेबाट पहिलो पटक बैठक बसेर विभिन्न मोडालिटीमा र विभिन्न आधारहरूमा छलफल गरे पनि अहिलेसम्म टुङ्गो नलागेपछि पटक पटक शीर्ष नेता, पटक पटक कार्यदल र कयौँ पटक शीर्ष नेता र कार्यदलको संयुक्त बैठकले पनि सिट विभाजनको टुङ्गो नलगाएपछि अब हामीले प्रतिनिधि सभाका 165 र प्रदेश सभाका 330 सिटमा सहमति खोज्ने र क्षेत्रगत रूपमा सहमति खोज्ने भनेर एउटा सहमति गरेर हिजो र आजको बैठकमा हिजो प्रतिनिधि सभाका 165 सिटमा छलफल गरेको र आज प्रदेश सभाका 330 सिटको छलफल गरेर आजै मध्यरातिसम्मका लागि मध्यरातिसम्म जसरी पनि एक मिलन बिन्दु खोज्ने र त्यसै अनुसार अघि बढ्ने र यो प्रतिवेदन तयार पारिसकेपछि आज प्रतिवेदन तयार पारिसक्ने भनिएको छ। यो प्रतिवेदन तयारी पारिसकेपछि अब शीर्ष तहलाई बुझाउने भन्ने खबर हामीले प्राप्त गरेका छौँ। हस् प्रकाशजी, जानकारीका लागि धन्यवाद। उनी थिए हाम्रा संवाददाता बालुवाटारबाट प्रकाश बम। सिट बाँडफाँडका लागि गठबन्धनको बैठक बालुवाटारमा बसिरहेको छ, यसै विषयमा कुराकानी गर्दै। अब बाँकी समाचार। शीर्ष नेताहरू आआफ्नो अडानबाट पछि नहटेपछि नेकपा एमाले र नेकपा माओवादी केन्द्रका दोस्रो तहका नेताले गरेको वाम तालमेलको प्रयास असफल भएको छ। उम्मेदवारी मनोनयन गर्ने समय नजिकिँदासम्म पनि कुनै सहमति हुन नसकेपछि प्रयास नै विफल भएको हो। सत्तारूढ 5 दलभित्र सिट बाँडफाँडमा समस्या देखिरहेका बेला माओवादी केन्द्रका युवा नेताहरूले थालेको एमाले सहितको वाम तालमेलको सम्भावना अब नरहेको नेताहरूले बताए। विपक्षी दल एमाले पनि वर्तमान गठबन्धन दलका कुनै पनि घटकसँग चुनावी तालमेलको सम्भावना नरहेको स्पष्ट पारेको छ। यो निर्वाचनमा यो गठबन्धन रहुन्जेल यो गठबन्धनका पुजारीहरूसित हाम्रो कुनै तालमेल हुँदैन। पक्कै पनि गठबन्धनमा विषय टुङ्गाउनुको निम्ति अब छलफल बहस कुराकानी कसले प्राप्त गर्ने, कुन क्षेत्र को व्यक्तिको निम्ति को उठ्ने भन्ने कुरा होला, चलिरहला। नोमिनेसन हुने दिनसम्म यो चलिरहन्छ। तर फेरि पनि गठबन्धन छोडेर अर्को गठबन्धनतिर कतै हो कि भन्ने कुरा अहिले त्यस्तो चाहिँ प्रसङ्ग छैन। पीएचडी अर्थात् विद्यावारिधि
शैक्षिक अध्ययनको सबैभन्दा उपल्लो तह पूरा गर्न त्यति सजिलो छैन। तर पैसा लगानी गरेकै भरमा कतिपय विश्वविद्यालयले नियमित नपढी अनुसन्धानमूलक थेसिस नलेखी PhD को उपाधि बेच्ने गरेको पाइएको छ। कतै तपाईँ त्यसमा त पर्नु भएको छैन? यस्तो शैक्षिक व्यतिथि मौलाउन थालेपछि त्रिभुवन विश्वविद्यालयले भारतका 4वटा विश्वविद्यालयका शैक्षिक योग्यतालाई मान्यता नदिने निर्णय गरेको छ। भारतको सिङ्गानिया, मेवार, साइनाथ र लभली प्रोफेसनल विश्वविद्यालयले दिएका शैक्षिक योग्यताको उपाधिलाई त्रिभुवन विश्वविद्यालयले समकक्षता नदिने भएको हो। भारतका केही विश्वविद्यालयले काठमाडौँमा सम्पर्क कार्यालय नै खोलेर नियम विपरीत नेपाली प्राध्यापक सुपरभाइजर राखेर शोधार्थी विद्यार्थीलाई प्रक्रिया मात्र पुर्याएर विद्यावारिधि अर्थात् PhD को उपाधि दिने गरेका थिए। शोधार्थीले अनुसन्धानका माध्यमबाट नयाँ सिद्धान्त प्रतिपादन वा प्रचलित सिद्धान्तको विस्तृत वर्णन गरेपछि PhD को उपाधि पाउँछन्। तर नेपालकै सम्बन्धित कार्यालयमा बिदासम्म नबसी ती विश्वविद्यालयबाट विद्यावारिधि गर्ने नेपालीको सङ्ख्या बढ्दैछ। यति मात्र होइन, विज्ञान र प्रविधि जस्ता विषयमा दूर शिक्षा र अनलाइन माध्यमबाट पठन पाठनको व्यवस्था गर्न नपाउने व्यवस्था भए पनि ती माध्यमबाट अध्ययन पुरा गरेको भन्दै समकक्षताको आवेदन पढ्न थालेपछि त्रिवीले कठोर निर्णय लिएको हो। एक युनिभर्सिटीको प्रोफेसर अर्को युनिभर्सिटीको PhD को शोध निर्देशक बन्न नमिल्ने, तर केही नेपाली शोधकर्ताले त्यो UGC को चाहिने त्यो गाइडलाइन्सलाई ख्याल नगरेर उहाँहरू PhD गरेर आउनुभयो यही युनिभर्सिटीहरूबाट, होइन? दोस्रो कारण यो हो रोक्नुपर्ने। तेस्रो कारण के हो भने PhD इनरोलमेन्ट उहाँहरू केहीजनाले यहीँको पसलमा गर्नुभएछ, त्यो पसलको बिल राख्नु भएछ। भारतका ती 4वटा विश्वविद्यालयबाट स्नातकदेखि विद्यावारिधिसम्म गरेको भन्दै वर्षेनी 300 भन्दा बढीले समकक्षताका लागि त्रिवी पुग्ने गरेका छन्। पछिल्ला केही वर्षमा ती विश्वविद्यालयबाट शैक्षिक उपाधि हासिल गरेको समकक्षता हजारौंले पाइसकेका छन्। अब त्यसको पनि छानबिन गर्नुपर्ने देखिएको छ। फेकबाट पास गरेर आएका उसलाई चाहिँ हामी छोड्दिने भनेदेखि त उसलाई के प्रक्रिया अनुसार छोड्यौ तिमीहरूले, अहिले हामीलाई के प्रक्रिया अनुसार चाहिँ बन्द गर्यौ भनेर चाहिँ यो त जेन्युन क्वेसन चाहिँ आउँछ नि पिपुलको अघिल्तिर। त्यसैले चाहिँ तिनीहरूको पनि अब कारबाहीको अब के कारबाही गर्ने र विगतको कुरा छ। एकाडेमिक सर्टिफिकेट हो, यदि त्रुटिपूर्ण छ भने त्यो मरेको मान्छेको पनि सर्टिफिकेट खारिज हुन्छ, बाँचेको त कुरै पढ जाओस्। तपाईलाई त्यो न्युजहरू थाहै छ, होइन? केही देशका राष्ट्राध्यक्षले चाहिने चोरेको सर्टिफिकेटको आधारमा त्यहाँ राजीनामा गर्नु परेछ, मन्त्रीहरूले राजीनामा गर्नु परेछ, भाइस चान्सलरहरू जेलमा गएको इतिहासहरू छ। त्यसो त ती विश्वविद्यालयबाट PhD को उपाधि पाएकाले बढुवा प्रक्रियामा अङ्क थप्न मात्र काम गर्ने गरेको आरोप पनि नलागेको होइनन्। किनबेचका आधारमा लिएका शैक्षिक उपाधिको समकक्षता नै रद्द गर्न र उच्च शिक्षाको गरिमामा आँच आउन नदिन समकक्षतामा अझै कराई गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, माटोको उर्वरा शक्ति बढाउन के गर्नु पर्ला? A. प्राङ्गणिक मल प्रयोग, B. परीक्षणको दायरा विस्तार र C. किसान सचेतना। जनमतको अन्तिम परिणाम यस्तो छ, A. प्राङ्गणिक मल प्रयोगमा 35%, B. परीक्षणको दायरा विस्तारमा 18% र C. किसान सचेतनामा 47%। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, शैक्षिक उपाधि किनबेच नियन्त्रण गर्न के गर्नु पर्ला? A. समकक्षतामा कडाई, B. कसिलो मापदण्ड र C. कानुनी कारबाही। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। देशभर डेङ्गी संक्रमण बढे पनि परीक्षणका लागि चाहिने किट सरकारसँग पर्याप्त छैन। हाल देशभर जम्मा 5000 किट मात्रै रहेको स्वास्थ्य सेवा विभागले जनाएको छ। गत वर्ष 540 जना मात्र संक्रमित थिए। त्यसैका आधारमा किट मौजदात रहेकामा अहिले बिरामी बढ्दै जाँदा किट अपुग भएको हो। अहिले 1 महिनामै संक्रमितको संख्या 4000 नागिसकेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले प्रदेशहरूका आपूर्ति केन्द्र तथा स्वास्थ्य कार्यालयबाट माग भए अनुसारको किट उपलब्ध गराउन नसकिएको जनाएको छ। महाशाखाले थप किट उपलब्ध गराउन गृह कार्य भइरहेको जानकारी दिएको छ।
आपूर्ति व्यवस्थापन केन्द्रमा पनि हामी आह्वान गरिसकेका छौँ, पत्राचार गरेका छौँ। तत्काल उहाँहरूले डेङ्गुको किट उपलब्ध गराइदिने भनेर बाचा दिनुभएको छ। त्यस्तै हाम्रो पार्टनर अर्गनाइजेसनहरू, हाम्रो सहयोगी संस्थाहरूलाई पनि हामीले पत्राचार गरिसकेका छौँ। अहिले हामीसँग स्टक खाली भएको अथवा डेङ्गु किट नभएको भन्ने अवस्था छैन, तर पनि हामीसँग भएको किट चाहिँ माग अनुसार हामीले असाध्य चाहिँ त्यसलाई माग अनुसार चाहिँ दिन नसकेको पक्कै पनि हो। अस्पतालहरूमा डेङ्गीका बिरामीको चाप बढ्न थालेको छ। अहिले काठमाडौँको शुक्रराज अस्पतालको आइसियुमा 9 र वार्डमा 18 जना बिरामीको उपचार भइरहेको छ। बिरामी बढेपछि थप शैय्या राखेर प्यासेजमै उपचार गर्नु परेको अस्पतालले जनाएको छ। बिरामीको चाप बढी भएकै कारणले गर्दाखेरि हाम्रो त्यो एक्जिस्टिङ इमर्जेन्सी रुममा चाहिँ हाम्रो बेडहरूले धान्न नसकेको कारणले गर्दाखेरि हामीले छुट्टै बेडहरू सेटअप गरेर पनि हामीले बिरामीको उपचार चाहिँ गरिरहेका छौँ। यसैगरी वीर अस्पतालको वार्डमा 28 जना छन् भने त्रिवी शिक्षण अस्पतालको वार्डमा 30 जना र आइसियुमा 1 जना उपचारार्थ छन्। पाटन अस्पतालको वार्डमा 15 जना उपचारार्थ रहेको अस्पतालले जनाएको छ। स्वास्थ्य मन्त्रालयले स्थानीय सरकारहरूसँग डेङ्गीका लार्भा खोज्ने र नष्ट गर्ने तथा अस्पतालहरूसँग परीक्षण र उपचारमा चाल्नुपर्ने कदम लगायतका विषयमा छलफल थालेको जनाएको छ। सरकारी संस्थाहरूमा न्यून शुल्कमा परीक्षण गर्न सकिने भए पनि किट अभावका कारण बिरामीहरूले निजीमा चर्को शुल्क तिरेर परीक्षण गरिरहनु परेको छ। डेङ्गी परीक्षण शुल्क तोक्ने विषयमा स्वास्थ्य मन्त्रालयमा मङ्गलबार छलफल भएको र चाँडै नै यसबारे टुङ्गो लगाउने प्रवक्ता सञ्जय कुमार ठाकुरले जानकारी दिएका छन्। काठमाडौँ महानगरपालिकाले असन इन्द्रचोक क्षेत्रमा बाटो छेउमा अनधिकृत संरचना हटाउन थालेको छ। महानगरले आइतबार नै 24 घण्टाभित्र बाटो छेउमा राखिएका अनधिकृत संरचना, पसल तथा व्यवसाय हटाउन भनेको थियो, तर व्यवसायीले निर्देशन कार्यान्वयन नगरेपछि नगर प्रहरीको टोलीले हटाउन सुरु गरेको हो। नियम विपरीत बनाइएका संरचना र पसल व्यवसायले काठमाडौँको सुन्दरता, पुरातात्विक, धार्मिक एवं पर्यटनलाई असर पारिरहेको महानगरको ठहर छ। असन इन्द्रचोक क्षेत्रमा फुटपाथ पनि भाँडाकुँडा, लत्ता कपडा, जुत्ता चप्पल, खेलौना, माटाका सामग्री लगायतका पसलले साँघुरा भएका छन्। फुटपाथ मिचेर सञ्चालन गरिएका ती पसलका सामग्रीहरू नियन्त्रणमा लिएको महानगरले भोलिसम्म त्यहाँबाट हटाउन निर्देशन दिएको हो। अनधिकृत संरचना भत्काउँदै गर्दा व्यवसायीले पनि महानगरको विरोध गरेका छन्। अनुमति लिएर व्यवसाय सञ्चालन गर्दा महानगरको टोलीले संरचना हटाएर ज्यादती गरेको आरोप लगाएका छन्। असनका साँघुरा गल्लीका दुवैतिरको फुटपाथमै पसल थापेपछि यात्रुलाई आउजाउ गर्न समस्या हुने गरेको छ। अभिनेता पूर्णविक्रम शाहलाई जिल्ला अदालत नवलपुरले बाल यौन दुराचारमा कसुरदार ठहर गरेको छ। अदालतले जबरजस्ती गर्ने सम्बन्धी मुद्दामा भने सफाई दिएको छ। जिल्ला अदालत नवलपुरका न्यायाधीश यज्ञप्रसाद आचार्यको इजलासले शाहलाई बाल यौन दुराचारमा दोषी ठहर गरेर 2 वर्ष 6 महिना कैद, 25,000 रुपियाँ जरिवाना र 10 लाख रुपियाँ पीडितलाई क्षतिपूर्ति दिनुपर्ने ठहर गरेको छ। गत चैतमा पूर्व नवलपरासीको गैडाकोट रिजोर्टमा चलचित्र छायाङ्कनका बेला एक किशोरीलाई जबरजस्ती कराउने भएको दाबीसहित शाह विरुद्ध मुद्दा दायर भएको थियो। सैन्य भर्ना सम्बन्धी अग्निपथ अभियानमा नेपाललाई समेत सहभागी गराउने भारतको प्रस्तावले दुवै मुलुकमा विवाद निम्त्याएको छ। त्यही कारण भारतीय सेनाध्यक्ष मनोज पाण्डेको नेपाल भ्रमणमा यो विषयले प्रवेशै पाएन। तर बेलायत समेतको त्रिपक्षीय सम्झौतामा आधारित गोर्खा भर्नालाई अग्निपथमा समावेश गराउने प्रस्तावले नेपाललाई पार्न सक्ने प्रभावमा भने धेरैको चासो छ। प्रधानमन्त्री शेरबहादुर देउवासँगको भेटमा भारतीय सेनाध्यक्ष मनोज पाण्डेले अग्निपथबारे कुनै कुरा उठाएनन्। नेपाली सेनाको मानार्थ लिन नेपाल आएका उनले प्रधानमन्त्रीसँग शिष्टाचार भेट मात्रै गरे, किनभने नेपालले अग्निपथमा सहभागी हुने विषयमा कुनै सङ्केत गरेको छैन। गोर्खा भर्नामा अग्निपथलाई पनि सहभागी गराउनु 1947 को सन्धि विपरीत हुन सक्ने नेपालको बुझाइ हो। नेपाल भारतलाई चाहिँ जुन किसिमको हाम्रो सौहार्द सम्बन्ध स्ट्रेनिङ गर्ने हो भने त्यो फेरि त्यो अग्निपथ कारणले चाहिँ फेरि नेपाली जनतामा चाहिँ एन्टी भारत ट्रेन्ड चाहिँ डेभलप नहोस्। अब यस्तो कुरामा चाहिँ अहिले सबै राजनीतिक पार्टीको सर्वपक्षीय सर्वदलीय र अहिलेको सरकार जुन गठबन्धन त्यहाँ बृहत छलफल गरेपछि मात्रै यसलाई चाहिँ सरकारले टुङ्गो लगाउनुपर्छ। भारतीय सरकारले 4 वर्ष सेवामा मासिक 30,000 तलब र 4 वर्षपछि 11 लाख भारतीय रुपियाँ पाउने व्यवस्था गरेको छ। 70 अर्ब डलरको रक्षा खर्च कटौती गर्ने र युवा बेरोजगारी कम गर्दै सैन्य तालिम लिएको जनशक्ति तयार गर्ने रणनीति भारतको देखिन्छ।
तर भारतमा यसको चर्को विरोध भएको छ। यो सँगै अग्निपथमा गोर्खा भर्नालाई सामेल गराउन खोजेपछि सन् 1947 को त्रिपक्षीय सन्धि बमोजिम पाउने पेन्सन सहितको सबै सुविधाबाट वञ्चित हुनेमा नेपालको चासो हो। 47 मा के भन्छ, तपाईको अब अनुशासन आदि इत्यादि भाग्ने काम बाहेक, गैर अनुशासनको काम बाहेक त्यो भर्ना भएको व्यक्ति पूर्ण मेडिकल स्वास्थ्य र पेन्सन पकाउन पाउने उसको चाहिँ रहनेछ। त्यसले भन्छ खोइ त यहाँ 40,000 भन्दा बढी गोर्खा सैनिकलाई अहिले भारतले प्राय सीमा क्षेत्रमा परिचालन गर्दै आएको छ। बेलायतमा सुविधा विभेदकारी भएको भन्दै पूर्व गोर्खाहरूले आन्दोलन गर्दै आएका छन्। यही बेला भारतले आफ्ना लागि ल्याएको अग्निपथ सैन्य योजनामा नेपाल सहभागी हुँदा त्यसको असर बेलायतसम्मै पुग्न सक्छ। नेपाल त्यो 1947 को सम्झौतालाई नै पुनरावलोकन गर्ने कुरा गरिरहेको अवस्थामा अहिले नयाँ नयाँ नीतिहरू उहाँहरूले बनाउने अनि त्यसमा चाहिँ नेपालले खुरुखुरु मानिदियोस् भन्ने उहाँहरूले अपेक्षा राख्न पनि मिल्दैन। नेपाल एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न मुलुक हो। दोस्रो, नेपालले त्यो निर्णय गरिरहँदा त्यसका के निर्णय गर्ने भन्ने त्यो नेपालले धेरै छलफल गरेर एउटा टुङ्गोमा पुग्नुपर्छ। भारतीय सेनामा भर्नालाई नेपालीको रोजगारीमा अवसर मानिँदै आएको छ, तर विभेदकारी गोर्खा भर्ना नै बन्द गर्नुपर्ने माग समेत हुने गरेको छ। आफ्नो सीमा क्षेत्रमा गोर्खा सैनिक परिचालनप्रति चीन र पाकिस्तानले पनि चासो राख्दै गरेका छन्। त्यसैले रक्षा मामिलामा नेपालले आफ्नो स्पष्ट नीति बनाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा रमेश धमला, काठमाडौँ। अर्थ र विकास। काठमाडौँ महानगरपालिकाले सम्पत्ति कर नबुझाएका विभिन्न 17वटा सरकारी संस्थान तथा कम्पनीहरूलाई कर बुझाउन 10 दिने अल्टिमेटम दिएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी, विद्युत प्राधिकरण, कृषि सामग्री कम्पनी, कर्मचारी सञ्चय कोष लगायतका सरकारी संस्थान तथा सम्पत्ति कर बुझाउन उर्दी गरिएको हो। महानगरले राष्ट्रिय नाचघर, चेम्बर अफ कमर्स, आरबी कम्प्लेक्स, काठमाडौँ प्लाजा, रञ्जना ट्रेड सेन्टरलाई समेत 10 दिनभित्र कर बुझाइसक्न भनेको छ। खेलकुद समाचार। नेपाल भलिबल सङ्घको साधारण सभा भोलि हुँदैछ। राष्ट्रिय खेल भलिबलको नेतृत्वका लागि वर्तमान उपाध्यक्ष निरोज मास्के र महासचिव जितेन्द्र बहादुर चन्दले उम्मेदवारी दिएका छन्। आफ्नै कवर्ड हल समेत नभएको राष्ट्रिय खेल भलिबलको विकासका लागि कैयौँ चुनौती छन्। सम्भावना भएर पनि व्यावसायिक बन्न नसकेको भलिबलको विकासका लागि नेतृत्वका दावेदारका योजना के छन् त? नेपाल भलिबल सङ्घको अध्यक्षका प्रत्याशी निरोज मास्के र जितेन्द्र बहादुर चन्द दुवैमा जिम्मेवार पदमा बसेर काम गरिसकेको अनुभव छ। सम्भावना र योजना हुँदाहुँदै पनि अहिलेको कार्यसमितिले लामो फर्म्याटका प्रतियोगिता भने गर्न सकेन। कोभिडका कारण महिला र पुरुष राष्ट्रिय टोलीले पर्याप्त एक्सपोजर पाएनन् भने उमेर समूहका प्रतियोगिता निकै कम भए। कार्यसमितिमा रहेर काम गरिरहेकाहरू नै अब नेतृत्वका लागि प्रतिस्पर्धामा उत्रिएका छन्। उनीहरूका एजेन्डा प्राय समान नै देखिन्छ। क्लास लेभलबाट नै खेलाडीहरू उत्पादन गर्ने, उनीहरूलाई प्रोत्साहन गर्ने, उनीहरूको नियमित प्रशिक्षणमा राख्ने, यस्तो पुरस्कृत गर्नेदेखि लिएर स्कुल लेभलबाट अनि यो क्लबहरूबाट पनि खेलाडीहरू कसरी उत्पादन गर्न सकिन्छ भनेर त्यो पनि फोकस हुन्छ। नेपालको भलिबलले अहिले जुन हाइट पाएको छ राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा, त्यसलाई एकैता थप्ने काम गर्छु मैले। र अर्को भनेको नेपालको भौतिक पूर्वाधारमा भलिबलको अवस्था एकदमै नाजुक भएको हुनाले मैले अस्ति घोषणा गरेँ जस्तै यो 4 देखि 5 वर्षमा मैले नेपाल सरकार र अन्तर्राष्ट्रिय भलिबल महासङ्घ र अन्तर्राष्ट्रिय विभिन्न दात्री निकायहरूसँग चाहिँ पहल गरेर 5 वर्षमा चाहिँ नेपालकोमा अन्तर्राष्ट्रिय स्तरको कबड्डी हल बनाउँछु भनेर मैले प्रतिबद्धता जनाइसकेको छु। मास्केको प्यानलबाट मनवीर छन्त्याल र चन्दको पक्षबाट रोशन कुमार श्रेष्ठले महासचिवमा उम्मेदवारी दिएका छन्। 77 जिल्लामै भलिबल सङ्घको शाखा भए पनि खेल संरचना निकै कमजोर छ। खेलाडीलाई व्यावसायिक बनाउने विषय अहिलेसम्म प्राथमिकतामा परेको छैन। जुनसुकै भौगोलिक क्षेत्रमा समेत खेल्न सकिने 4.5 दशकको इतिहास बोकेको भलिबलका समस्या समाधान गर्नु आगामी नेतृत्वको चुनौती हो।
महिलाले गर्न नसक्ने भन्ने कुरा महिलाले अझ बेटर राम्रोसँग व्यवस्थापन गर्न सक्छन्, पारदर्शी गर्न सक्छन्, सबैलाई मिलाएर हातमा हात राखेर हातेमालो गरेर अगाडि बढ्न सक्छन् महिलाले। यो देखाउनको लागि पनि मेरो उम्मेदवारी हो। उहाँहरूले यो मान्छे चाहिँ एकदमै चाहिँ भलिबल सङ्घलाई काम गर्न सक्ने र भलिबलको चाहिँ गतिविधिलाई अगाडि बढाउन सक्ने, भलिबलको भौतिक पूर्वाधार बनाउन सक्ने र राष्ट्रिय अन्तर्राष्ट्रिय भलिबलको खेलाडीहरूको जुन अघि तपाईँले भने जस्तै आयस्रोत बढाउन सक्ने योग्य पात्र भएको हुनाले उहाँहरूले मलाई विश्वास गर्ने र मलाई सपोर्ट गर्ने कारण चाहिँ त्यही हो। 77 जिल्लाका पदाधिकारी, रेफ्री कमिश्नर, महिला र पुरुष राष्ट्रिय टिमका कप्तान, न्यू डायमन्ड, जौलाखेल र ढोरपाटन स्पोर्ट्स क्लबका पदाधिकारी सहित जम्मा 133 मतदाताले चुनावमा मतदान गर्नेछन्। आगामी नेतृत्वसँग सरकारको मुख मात्र ताक्ने नभई सङ्घलाई आत्मनिर्भर बनाएर राष्ट्रिय खेल भलिबललाई अझ व्यावसायिक बनाउनु पर्ने दायित्व छ। कान्तिपुर समाचारका लागि श्याम श्रेष्ठ र सञ्जय लुइटेलका साथ प्रदीप लेखी, काठमाडौँ। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।